गाइज हेलो। म चाहिँ आज तपाईँहरूलाई चाहिँ यो फ्रेन्च रिभोल्युसनको बारेमा पढाउँछु होइन। अब यसको ब्याकग्राउन्डको कुरा गर्ने हो भने त यो धेरै पहिलेबाट सुरु भइसकेको थियो होइन, जब चाहिँ फ्रेन्चको कोलोनिजहरूलाई चाहिँ ब्रिटिसर्सहरूले चाहिँ एकदम एक एक गर्दै खदेडिदिइरहेको थियो होइन। त्यति बेलाबाट नै यसको सुरुवात भइहालेको थियो र यसको एकदमै एउटा मेन कुरा चाहिँ के छ भन्दाखेरि अमेरिकाको स्वतन्त्रता सङ्ग्राममा चाहिँ फ्रेन्चले चाहिँ ब्रिटेनको विरुद्ध चाहिँ फ्रीमा अमेरिकालाई हेल्प गर्छु भनेको थियो, उसलाई ब्रिटेनलाई चाहिँ अमेरिकाबाट भगाउन। त्यो चाहिँ अलिकति मेन कुरा मान्न सकिन्छ होइन। र यो फ्रेन्च रिभोल्युसन चाहिँ कहिले स्टार्ट भएको थियो भन्दाखेरि 5 मे 1789मा स्टार्ट भएको थियो होइन। जब चाहिँ ब्यास्टाइल भन्ने एउटा प्रिजनमा चाहिँ त्यहाँका यो मानिसहरूले चाहिँ एकदमै स्टर्मिङ एट्याक भनेको एकदमै ध्वस्त पारिदिएका थिए होइन। यो चाहिँ अब मानिस चाहिँ को थिए भन्दाखेरि फ्रान्स चाहिँ त्यति बेला किङ, क्लेर्गी अफ चर्च अनि नोबेल पिपल भनेको एकदम रिच पिपलहरू होइन, जोसँग चाहिँ पैसा थियो। र थर्ड स्टेटमा चाहिँ आउँछन् मैले फर्स्ट भने क्लेर्गी अफ चर्च होइन, चर्चका बिसपहरू, चर्चमा बस्ने क्लेर्गीहरू, पूजा गर्नेहरू होइन। त्यसपछि सेकेन्डमा धनी मानिसहरू र थर्डमा चाहिँ गरिब किसानहरू, पोर पेजेन्ट्स, पोर फार्मर्सहरू होइन, कमन पिपलहरू जे भने पनि होइन, तिनीहरू चाहिँ थर्ड स्टेटमा पर्थ्यो होइन। र के नियम थियो भन्दाखेरि यो त्यति बेलाको फ्रेन्चको किङ भनेको लुइस साल्वा, जुन चाहिँ बर्बन डाइनेस्टी बिओआरएन बर्बन डाइनेस्टीका थिए होइन। ऊ चाहिँ एकदमै मूर्ख थिए। उसले चाहिँ फ्रान्सको आर्थिक अवस्था चाहिँ एकदम कमजोर पारिदिएको थियो होइन। एक त कोलोनिजहरूलाई ब्रिटेनले खदेडिदिइरहेको थियो, अर्को त अमेरिकालाई स्वतन्त्रता सङ्ग्राममा फ्रीमा हेल्प गरिरहेको थियो ब्रिटेनलाई भगाउनको लागि होइन। ऊ चाहिँ एकदम धेरै ऋणमा डुबेको थियो, उसँग पैसा एकदम कम थियो, भन्दा पनि अझ पैसै थिएन। अब कसरी देश चलाउने र अब देश चलाउने त त्यस्तै हो। अब कसरी आफ्नो पेट पाल्ने त राजा, अब सरकारी क्लेर्गीहरू, अब तिनीहरूले त अब खानु पऱ्यो नि त होइन। सरकारको ढुकुटी त रित्तिसक्यो। अब के गर्न थाल्यो भन्दाखेरि ट्याक्स चाहिँ एकदम बढाइदिए। अब कसलाई मर्का पर्यो, नोबेलिटी र क्लेर्गीले त पर्दै थिएन, यो गरिब किसानहरू जुन चाहिँ 98% चाहिँ पपुलेसन थियो फ्रान्सको त्यति बेलाको होइन, तिनीहरू चाहिँ एकदम मर्कामा परे। अब उनीहरूले चाहिँ टोली भन्ने ट्याक्स सरकारलाई दिनुपर्ने, अनि अर्को क्लेर्गीलाई दिनुपर्ने चाहिँ जति पनि उब्जनी हुन्छ एक वर्षमा त्यसको चाहिँ लाइक 1%, 10 भाग 10% भनौँ न, 10 भागको 1 भाग चाहिँ क्लेर्गी चर्चलाई दिनुपर्ने होइन। र अब के भयो भन्दाखेरि यो स्टर्मिङ अफ ब्यास्टाइल भनेको यो प्रिजन हो। ब्यास्टाइल भनेको चाहिँ एउटा प्रिजन हो। त्यहाँ चाहिँ पुरा एकदम ध्वस्त पारिसकेपछि चाहिँ यो 5 मे 1789मा चाहिँ अफिसियली फ्रेन्च रिभोल्युसन चाहिँ स्टार्ट भएको थियो होइन। र फ्रेन्च रिभोल्युसन स्टार्ट गराउनमा यो रुसो, लकी, मोन्टेस्क्यू जस्ता व्यक्तिहरूले पनि एकदमै धेरै ठुलो हात राखेका छन् होइन। उनीहरूको बुक यो द सोसल कन्ट्र्याक्ट, यो ज्याकुस रुसोको होइन, टु ट्रिटिज अफ गभर्मेन्ट, जोन लकीको द स्पिरिट अफ ल, मोन्टेस्क्यूको। र यो मोन्टेस्क्यूको द स्पिरिट अफ लमा चाहिँ के भनेको छ भन्दाखेरि किङ्सको पावर, राजाको शक्तिलाई चाहिँ व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका, लेजिस्लेचर, एक्जिक्युटिभ र जुडिसियरीमा बाँडेको छ होइन। त्यो चाहिँ भनिएको छ यो मोन्टेस्क्यूको किताबमा। र यो यो थर्ड स्टेटका मान्छेहरू, जो प्रिजेन्ट्सहरूको रिप्रेजेन्टेटिभ चाहिँ भर्सेलिसमा चाहिँ को थियो भन्दाखेरि यो मिराबाउ र एउटा र अबिसियास भन्ने चाहिँ अर्को, यो दुईजना चाहिँ रिप्रेजेन्टेटिभ थिए। भर्सेलिस भनेको चाहिँ कहाँ हो भन्दाखेरि पेरिसको थोरै साइडमा पर्छ, जहाँ चाहिँ यो लुइस साल्वा चाहिँ देशलाई डुबाएर मस्त गएर नाची पार्टी गरी बसिरहेको थियो होइन। यो चाहिँ कहिले भन्दाखेरि 1789को 5 मेमा स्टार्ट भयो र 20 जुन भनेको
त्यस्तै कति भन्दाखेरि 45 दिन जस्तो पछिको कुरा हो होइन, स्टार्ट भएको 45 दिन जस्तो पछि। अब हामीले चाहिँ यो किन 45 दिन भन्दाखेरि रिलेट गरेर पढ्यो भने चाहिँ हामीलाई सम्झिन सजिलो हुन्छ है। 45 दिन पछाडिको कुरा हो है यो। त्यसपछि अब यो अर्को हाम्रो स्यान क्लोटेस भनेको चाहिँ के हो भन्दाखेरि विदाउट ब्रिचेस है। अब विदाउट ब्रिचेस भनेको नि के हो भन्नुहुन्छ भने यो ट्राउजर हो। कस्तो भन्दाखेरि फेरि यो हाम्रो तलसम्म यहाँ यो खुट्टाको यो तलसम्म पुग्ने खालको ट्राउजर होइन कि यो घुँडाभन्दा मुनिसम्म चाहिँ च्याप्प पर्ने ग्याटिस भएकोवाला ट्राउजर, कट्टुभन्दा अलिकति लामो र ट्राउजर जस्तो फुल ट्राउजर होइन, हाफ ट्राउजर भनौँ न होइन, त्यो चाहिँ नलगाउने। किन नलगाउने भन्दाखेरि चाहिँ होइन, लिबर्टी भनेको फ्रिडमको चाहिँ यो चाहिँ एउटा कन्सेप्ट जस्तो दिनको लागि चाहिँ होइन, यो स्यान क्लोटेस भनेको चाहिँ मानिसहरूको चाहिँ एउटा ग्रुप हो है, जसले चाहिँ यो आफ्नो फ्रिडमको लोगो गर्नको लागि चाहिँ स्यान क्लोटेस जो फर्मेसन गरेका थिए होइन। अब त्यसको लिडर चाहिँ रोबिस्पेरी भन्ने मान्छे थियो होइन। रोबिस्पेरी चाहिँ त्यसको स्यान क्लोटेसको लिडर थियो होइन। र यो अब फ्रेन्च रिभोल्युसन स्टार्ट भयो 1989 मा होइन। र 19 भनेर आएर चाहिँ 17 है, 17 पक्कै पनि यो 18 सेन्चुरीको कुरा भइरहेछ। 17 है, यो लेट 18 सेन्चुरी है। र यो 1791 मा चाहिँ अब कन्स्टिट्युसन बन्यो होइन, जुन चाहिँ जसको नाम चाहिँ होइन कन्स्टिट्युसनल मोनार्की थियो होइन। त्यहाँ चाहिँ के को गर्नको लागि चाहिँ भन्दाखेरि यो राजाको शक्ति चाहिँ एकदम कम गराउनको लागि चाहिँ यो कन्स्टिट्युसनल मोनार्की चाहिँ बनाइएको थियो होइन। जसले चाहिँ होइन यो मानिसहरूलाई चाहिँ होइन 4वटा यो एकदम यो प्राकृतिक राइट्सहरू दिन्थ्यो, जसमा चाहिँ होइन आफ्नो जीवनको हक होइन, अनि त्यसपछि बोल्ने फ्रिडम, अनि त्यसपछि आफ्नो सोचको फ्रिडम, अनि त्यसपछि कानुनको अगाडि सबै समानता हुनुपर्छ भने यी 4वटा राइट टु लाइफ, राइट टु यो फ्रिडम अफ स्पिच, राइट टु फ्रिडम अफ ओपिनियन र इक्वेलिटी बिफोर ल है, राइट है, यिनीहरू चाहिँ। त्यसपछि अनि यो 1792 मा चाहिँ एउटा एसेम्ब्ली चाहिँ भएको थियो होइन। 1792 21 सेप्टेम्बर, यो 21 सेप्टेम्बर 1792 चाहिँ इम्पोर्टेन्ट है। 21 सेप्टेम्बर भन्ने चाहिँ मैले धेरै ठाउँहरूमा सुनिरहेको डेट हो होइन। यो 21 सेप्टेम्बर अस्ति भर्खर आङ्ग्रिता शेर्पा जो चाहिँ 10 टाइम्स चाहिँ माउन्ट एभरेस्ट क्लाइम्ब गर्नुभएको थियो विदाउट अक्सिजन चाहिँ बित्नु भयो होइन, काठमाडौँको जोरपाटीमा होइन। 21 सेप्टेम्बरमै हो यो भएको पनि होइन। त्यसलाई चाहिँ अब यो एसेम्ब्ली 21 सेप्टेम्बर 1792 को एसेम्ब्लीलाई चाहिँ कन्भेक्सन भन्थ्यो है, जसले चाहिँ अब राजाको घाँटी काटेर पुरै झुन्डाएर हिँडिदियो होइन। अब त्यसपछि गणतन्त्र घोषित गरिदिए। पहिला के थियो, कन्स्टिट्युसनल मोनार्की थियो। यो संविधान ल्याउने कुरामा चाहिँ कन्स्टिट्युसनल मोनार्की थियो। त्यसपछि अनि यो गणतान्त्रिक भनेर फ्रेन्चलाई डिक्लेयर गरिदिए होइन। त्यसपछि अब यो कन्स्टिट्युसनमा पनि होइन यो वुमेनहरूलाई चाहिँ, महिलाहरूलाई चाहिँ एकदम हक एकदमै कम दिएको थियो, अझ भन्दा दिएको थिएन। र महिलाहरूलाई चाहिँ होइन भोट गर्ने हक चाहिँ सिर्फ अहिले त्यो 1946 मा आएर चाहिँ भएको थियो होइन। त्यसै गरी यो दासत्व चाहिँ फ्रान्सबाट चाहिँ 1848 मा चाहिँ एबोलिस भएको थियो होइन, हटाइएको थियो। र यो महिला र नागरिकको हकको डिक्लेरेसन लेख्ने मान्छेको नाम चाहिँ ओलम्पी डी उगोस थियो होइन। अनि त्यसपछि अब यो नोभेम्बर 9 1799 मा आएर फ्रेन्च रिभोल्युसन अन्त्य भयो होइन। र कसको उदय भयो भन्दाखेरि नेपोलियन बोनापार्ट जस्तो सैनिक, जस्तो इम्पेरर होइन को राइज भयो होइन। अनि त्यसपछि उसले चाहिँ नेपोलियनिक वार भन्ने 1803 मलाई 19 मुखमा झुनिरहेको छ है। पहिला मैले यो नेपालको हिस्ट्रीको बारेमा पढेको थिएँ, त्यहाँ सबै 19 सेन्चुरी, अब 18 सेन्चुरी भनेको 1900 को टाइममा भएको थियो है। मैले कतै 19 भनेको छु भने आइएम सरी है। यो चाहिँ लेट 18 सेन्चुरीको कुरा र अर्ली 19 सेन्चुरीको कुरा गर्दैछु होइन।
अनि त्यसपछि त्यहाँ चाहिँ अब अर्ली 19th सेन्चुरीमा चाहिँ यो यो नोभेम्बर 9 1799 भनेको त अब यो 18th सेन्चुरीको त एकदमै नोभेम्बर अनि अक्टोबर नोभेम्बर अनि डिसेम्बर त आइहाल्यो त होइन। अब नोभेम्बर 9 1799 पछि त 1800 आइहाल्यो नि त होइन। अब नेपोलियन बोनापार्टको कुरा गर्दाखेरि त अर्ली 1900कै त कुरा गर्नु पऱ्यो नि त, 19th सेन्चुरीको आइएम सरी है 1900 भनिरहेको छु, 19th सेन्चुरीको कुरा गर्नु पऱ्यो नि त होइन। र नेपोलियनिक वार भन्ने 1803 भएको वारमा चाहिँ नेपोलियन बोनापार्टले चाहिँ यो नोभेम्बर 9 1799 पाएको चाहिँ जुन एम्पेररको क्राउन थियो त्यो चाहिँ गुमाएको थियो होइन। र उसले फेरि 1804 मा चाहिँ त्यो क्राउन वापस पाएको थियो। र यो 1815 को जुन 18 मा चाहिँ होइन वाटरलुनको ब्याटलमा चाहिँ यो चाहिँ नेपोलियन बोनापार्ट चाहिँ पुरै तरिकाबाट एकदम ध्वस्त भएको थियो र त्यहाँ चाहिँ सबै कुरा हारेको थियो होइन। यति कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ होइन। यहाँ चाहिँ मैले 50-60% चाहिँ यो फ्रेन्च रिभोल्युसनको बारेमा भनेको छु होइन। इक्जाममा आउने एकदम इम्पोर्टेन्ट क्वेसन्सहरू यिनीहरूमध्ये नै पर्छ र केही कुराहरू चाहिँ यी बाहेक सोध्न सक्छ होइन, डेट्सहरू अरू थुप्रै कुराहरू हुन्छ। अब त्यो कुराहरू चाहिँ हजुरहरूले आफै खोजेर पढ्नु होला होइन। यस्तै यस्तै भिडियो चाहिन्छ भने म हजुरहरूलाई यो अमेरिकाको स्वतन्त्रता सङ्ग्राम होइन, कोरियन वार्स, भियतनाम वार्स होइन, अनि म्याग्ना कार्टादेखि लिएर मेसोपोटेमिया सिभिलाइजेसन, ग्रिक सिभिलाइजेसनहरू होइन, सबैको बारेमा चाहिँ म भिडियो लिएर आउँछु होइन। हजुरहरूलाई नेपालीमा चाहिन्छ भने पनि भन्नुहोस् है, मलाई नेपाली इङ्ग्लिस दुइटैमा प्रस्तुत गर्न कुनै पनि गाह्रो छैन। म ल्याङ्ग्वेज पनि चेन्ज गरेर इङ्ग्लिस टोटली इङ्ग्लिस बनाउन सक्छु है। प्योर नेपाली प्रयोग गर्नुपर्छ भने पनि भन्नुहोस्, प्योर इङ्ग्लिस प्रयोग गर्नुपर्छ भने पनि भन्नुहोस्। र यदि कन्भिनियन्सको लागि नेपाली इङ्ग्लिस दुइटै प्रयोग गरेर बोल्दाखेरि यसरी नै बोल्दाखेरि कन्भिनियन्स भएको छ भने, सजिलो भएको छ भने म यसरी बनाउनु पनि रेडी छु है। अब हस्, धन्यवाद।